सो साथीहरू हामी छौँ यति बेला सत्यवती गाउँपालिका वार्ड नम्बर 1 अस्लेवामा र हामी जाँदैछौँ आलम थान मन्दिरको दर्शन गर्न। यही नजिकै रहेछ। सो हामी घुमफिरको क्रममा छौँ। आज हामीसँग हुनुहुन्छ हाम्रो घरमा मामा र म। अस्लेवाको सुन्दर दृश्य म तपाईँहरूलाई ड्रोन मार्फत पनि देखाउँछु र यो फुटेज चाहिँ यो ड्रोन फुटेज चाहिँ यहाँको लागि। थ्याङ्क यू। साथीहरू नमस्कार, हामी छौँ यति बेला सत्यवती गाउँपालिका वडा नम्बर 1 मा अवस्थित अस्लेवा चौरा र अस्लेवा चौराको डाँडामा अवस्थित आलम देवी थानको मन्दिर निकै सुन्दर र निकै मनमोहक छ। यहाँबाट देखिने अस्लेवाको चौर बजार निकै सुन्दर र निकै रोमाञ्चक देखिन्छ। यहाँबाट वरिपरिका गाउँघरहरू निकै सुन्दर देखिन्छ। मौसम खुलेको बेला यहाँबाट विभिन्न ठाउँका विभिन्न स्थानहरू हामीले दृश्यावलोकन गर्न सकिन्छ। अस्लेवाको नजिकै रहेको रुद्रवेणी बजार, त्यसै गरी कालीगण्डकी नदी र कालीगण्डकी नदीसँगै चलिरहेको कालीगण्डकी करिडोर पनि हामीले यहाँबाट अवलोकन गर्न सकिन्छ। त्यसै गरी कालीगण्डकी करिडोरले गर्दा यहाँको व्यवसाय, यहाँको पर्यटनमा थप टेवा पुगेको छ। त्यसै गरी स्याङ्जा जिल्लाको कोटाकोट, लसरका बेसी लगायत विभिन्न स्थानहरू हामीले यहाँबाट दृश्य अवलोकन गर्न सकिन्छ। त्यसै गरी गुल्मीका विभिन्न स्थानहरू, थाप्ले, लिम्गा, बमघा लगायत विभिन्न स्थानहरू हामीले यहाँबाट दृश्य अवलोकन गर्न सकिन्छ। त्यसै गरी हरियो फाँटले अस्लेवा चौरको सुन्दरतालाई अझै उजागर गरेको छ। साथीहरू, यो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर अवश्य पनि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो मन परेमा अवश्य पनि लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।